जय मिश्र आज हामीसँग तोप बहादुर महतारा हुनुहुन्छ। उहाँ दाङ जिल्लामा बस्नुहुन्छ, साथसाथै उहाँले परमेश्वरलाई कसरी पाउनुभयो, उहाँले के कसो गर्दै हुन्छ भन्ने विषयमा हामी आज छलफल गर्नेछौँ। सर तपाईँलाई स्वागत छ। धन्यवाद। तपाईँ प्रभु येशु ख्रीष्टमा कसरी आउनुभयो? परमेश्वर येशु ख्रीष्टलाई चिन्नको कारण चाहिँ मलाई धेरै महत्त्वपूर्ण कुरा छ। कारण किन भन्नुहुन्छ भने 2065 सालमा त्योभन्दा पहिला म 9 वर्षको जो मेरो मुखबाट ब्लड छाट्ने रोग थियो, यो रोगले गर्दा विभिन्न देश विभिन्न राष्ट्रहरूमा पनि म दबाई गर्ने क्रममा हिँड्दा हिँड्दा धेरै दुःखहरू पाइयो। त्यसपछि गएर डाक्टरले बिदा दिए। 2065 सालको बिदा दिएपछि म घरमै थन्किएको थिएँ। घरमा थन्किसकेपछि धेरै मानिसहरू ममाथि भेट गर्ने मानिसहरू आउनुभयो, साथीभाइहरू साथै रिलेटिभहरू आउनुभयो। अब चाहिँ यो मान्छे बाँच्दैन भन्ने कुराहरू भइसकेपछि लास्ट थकित भइसके कोही मलाई यो कोही दिदीले मलाई 1 वर्ष पहिला सुसमाचार सुनाउनु भयो, तपाईँ चाहिँ ख्रीष्टलाई चिन्नुपर्छ भनेपछि उहाँलाई मैले उहाँको नाम हो धनकला खड्का, उहाँलाई मैले के भनेको थिएँ भने मलाई चाहिँ गाईखाने धर्मको कुरा नभन्नुहोस्, यदि लोग्ने मान्छे भइदियो तपाईँको हात काटेर फालिदिन्थे, तपाईँ स्वास्नी मान्छे मात्र भएर तपाईँ बच्नु भएको छ भनेर उहाँलाई 1 वर्ष उहाँलाई मैले टारिदिएको थिएँ। दोस्रोबाट म थकित भइसकेपछि 2065 साल जेठको 28 गतेको दिन थियो, उहाँले मलाई परमेश्वरको बारेमा तपाईँ यदि चाहनुहुन्छ भने तपाईँ चर्च जानुहोस् भन्नुभयो। त्यसपछि उहाँलाई मैले भने यदि तपाईँका परमेश्वर सत्यताको हुनुहुन्छ भने मलाई तपाईँ प्रार्थना गरिदिनुहोस् भने उहाँले प्रार्थना गरिदिनु भयो। त्यही दिन मेरो जीवन परिवर्तन भयो। त्यसपछि म चर्च जानलाई त्यही दिन 2065 साल जेठको 28 गते बिहिबार मैले प्रभुलाई चिनेको हो। रगत आउने कुरो भन्नुभयो, त्यो बारेमा अझै विस्तृत रूपमा भनिदिनु न। यो चाहिँ रगत आउने बारेमा केही वर्ष पहिला 9 वर्षसम्म मलाई म विदेश सऊदी अरबमा पनि थिएँ, सऊदी अरबमा पनि मलाई ब्लोडिङले सताइरहेको थियो। रुख मुखबाट चाहिँ बाल्टीका बाल्टी मैले खुन चाहिँ छाच्ने काम गर्थेँ। त्यसपछि धेरै डाक्टरहरूमा जस्तै मैले लखनऊको सञ्जय गान्धी हस्पिटल, त्यसै गान्धी डोरमा, विवेक आनन्दमा, कृष्ण मेडिकलमा, त्यही ठाउँमा पनि मैले दबाईहरू गराएँ। त्यहाँ चाहिँ रिपोर्टर मसँग छन्। त्यसै गरी मैले यहाँ पनि यहाँ काठमाडौँ पनि मैले हेम्स हस्पिटलमा पनि मैले दबाई गराएँ, त्यो पनि भएन। त्यसपछि म थकित भएर यहाँ रिपोर्ट तपाईँमा के आएको थियो? त्यो रिपोर्टमा भन्ने कुराहरू के हो, तपाईँका भल्बहरू मुटुका भल्बहरू पातला छन्, फुटेका छन् र चाहिँ जोइन हुन गाह्रो छ, हुन सक्दैनन् भन्ने कुरा डाक्टरले दिनुभएको थियो। यदि तपाईँलाई जे मन लाग्छ त्यो खानुहोस् र भन्ने कुरा उहाँले गर्नुभएको थियो। त्यसपछि म थकित भएर घरतिर फर्केको थिएँ। भनेपछि तपाईँको जीवनको अन्तिम क्षण तपाईँले त्यो बेलामा बिताउँदै हुनुहुन्थ्यो डाक्टर अनुसार? एकदम डाक्टर अनुसार, र साथै गाउँघरका र धामी झाँक्रीहरूका बिचमा पनि उहाँहरूको कुरा सुन्दाखेरि म थकित र मलाई कुनै किसिमको उत्साहका कुरा थिएनन्। जब म निराश भएर आफ्नो सिरान लगाएर सुतिरहेको थिएँ। भनेपछि धामी झाँक्रीले के भन्नुहुन्थ्यो? धामी झाँक्रीले के भनिन्छ, अब तेरो आयु एकदमै लास्ट छ, भदौ 28 गते त मर्छस् भनेर झाँक्रीले, त्यहाँका एकदमै नामी झाँक्रीले पनि मलाई भन्नुभएको थियो। तपाईँको अन्तिम अवस्था छ भन्दै अन्तिम अवस्था छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। त्यही बेलामा तपाईँले आफ्नो जीवनबारे आफ्नो परिवारबारेमा के सोचिरहनु भएको थियो? त्यस बेलाको समय मैले के सोचिरहेको थिएँ, मसँग सानो एउटा छोरा थियो, एउटा चाहिँ अलि 9 वर्षको छोरा थियो, एउटा चाहिँ 1 वर्षको छोरा थियो। ती बच्चाहरू र मेरो श्रीमती देखेर पनि म एकदमै रुई धरुधुर रुन्थेँ, किन यिनी बालबालकको भविष्य कस्तो होला, यिनी भविष्य कसरी कसले बनाइदिनु होला भनेर म थकित थिएँ। तर पनि मैले के सोचेँ कि यी बालबालकको लागि बाँच्नुपर्छ कि भन्ने मलाई महसुस हुन्थ्यो, भित्रबाट बाँच्नुपर्छ कि भन्ने महसुस हुन्थ्यो। त्यही कारणले गर्दा म यति बालबालिकालाई आफ्ना छोराछोरी आफ्नो परिवारको लागि पनि म बाँच्नुपर्छ भन्ने कुरा मेरो भित्र साहस त पलाएको थियो। त्यो बेला परिवारका तपाईँले आफन्तहरूले के भन्नु त्यो बेला? त्यो बेला मलाई के भन्नुभएको थियो भने आफ्ना परिवारले पनि मलाई अब यो मर्छ र केही मान्छेले भन्नुभएको थियो, अलिकति मलाई एउटा जमिन थियो, सबै कुरामा सऊदी अरबमा विभिन्न ठाउँहरूमा कमाएको सम्पत्ति सबै सके दबाई गरेर सकेको थिएँ। एउटा चाहिँ सानो एउटा घर थियो, त्यो घर एउटा खरले साएको झुपडी थियो, त्यही झुपडीमा म बस्थेँ। त्यही झुपडी पनि मैले 50,000 ऋण त्यो घर तिर्न नसकेपछि म यो घर तपाईँलाई दिन्छु भनेर चाहिँ मैले 50,000 एउटा झग्गु प्रसाद बुढाथुकीबाट ऋण ल्याएको थिएँ। त्यो घर पनि अब चाहिँ यो बेच्नु हुँदैन, म यो बेचेर उहाँलाई तिर्छु भन्ने कुराहरू भए बेच्नु हुँदैन, यो कुरा चाहिँ अब भोलि बस्ने छोराछोरीले के खालान्, यो बेच्नु हुँदैन, मेरो आफन्ती मान्छेले यो मरेर जान्छ र यसोलाई बेच्नु हुँदैन भन्ने कुरा त मेरो, तर मेरो श्रीमतीले के भन्नुभएको थियो भने उहाँले कमाएको सम्पत्ति हो, उहीँले बेच्नुहुन्छ, उहाँको लागि बेचौँ भनेर पनि उहाँले भन्नुभएको थियो। त्यो घर पनि बेचेर म लास्ट भएर थकित भएको थिएँ र म निराश भएको थिएँ। तपाईँले आफ्नो जीवनकालमा यत्रो दुःख, मुखबाट ब्लड निस्किने कार्य भइरह्यो,
त्यो बेला तपाईले कमाएका श्री सम्पत्ति थिए कति तपाईले खर्च गर्नुभयो त्यो बेलाको अवस्थामा म चाहिँ घरबाट कुनै एक रुपैया पनि लाएर आएको मान्छे हो म चाहिँ रोडमै हिँड्ने मान्छे हो रोडबाट नै सम्पत्ति कमाएको मान्छे हो म चाहिँ परिश्रम गर्ने व्यक्ति हो त्यसले गर्दा म विभिन्न देशहरूमा पनि घुमेको छु र ती देशमा कमाउँदै आएको थिएँ त्यो बेलाको समय पनि मसँग 15-20 लाख रुपैया चाहिँ मेरो सम्पत्तिको दायरा थियो त्यो सम्पत्ति मैले चाहिँ सबै दवाई खर्चमा सकेको थिएँ डाक्टरकोमा धामीकोमा सबै हजुर सबै सक्नुभयो सबै त्यो कुराहरू सकेर म त्यो बेला मरेको भए ती व्यक्तिको ऋण तिर्न नसकेर 50,000 ऋण तिर्न नसकेर मर्ने थिए जब तपाईँले येशू ख्रीष्टलाई पाउनुभयो तपाईँको ब्लड पनि पूर्ण रूपमा निको भयो तपाईँले गवाई दिनुभयो जिउँदो गवाई हजुर त्यसपछि तपाईँका समुदाय आफन्त छरछिमेकीले कस्तो प्रतिक्रिया जनाए मलाई समुदायले आफ्ना छरछिमेकीले नातेदारहरूले के दिए भने यो चाहिँ मर्न लागेको मान्छे यसका प्रभुले बचाउनु भयो र ठिकै छ हाम्रो बाट यो छुट्यो भने यसको ज्यान त बाँच्यो धन्यवाद छ भन्ने मानिसहरूले गाउँघरका सबैले भने यो तर क्रिस्चियन हुनेवाला त होइन तर यो आफ्नो परिस्थिति र बाध्यताले क्रिस्चियन भएको हो भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छ त्यसपछि तपाईँ पूर्ण रूपमा चर्च जान थाल्नुभयो त्यसपछि म सक्रिय रूपमा चर्च जान सुरु गरेँ सक्रिय रूपमा चर्च गइसकेपछि त्यही दिन म चर्च पुगेको थिएँ त्यही दिन कोही मलाई 12 वर्षसम्म ब्लोडिङ भइरहेको महिलाले जब यसुको फेर छुइन् त्यतिखेरै निको भएन भन्ने वचन आइरहेको थियो त्यस बेला उहाँले भन्दै हुनुहुन्थ्यो आमेन हालेलुया मैले भने त्यो भन्ने बेला के हो यो आमेन हालेलुया यसको नेपाली अर्थ छैन तपाईँले के बोल्दै हुनुहुन्छ भन्ने पास्टरलाई पनि प्रश्न गरेको थिएँ त्यसरी उहाँले भन्नुभएको थियो तपाईँलाई सबै कुरा हामी बताउँछौँ भन्नुभएको थियो त्यसपछि उहाँले त्यो वचन बाँड्दै बाँड्दै जानुभयो त्यसपछि आज को चाहिँ प्रभुलाई आफ्नो रोगबाट छुटकारा हुन चाहने को छ भने चाहिँ म छु भनेर त्यहाँ हात उठाएको थिएँ आज येशू ख्रीष्टलाई ग्रहण गर्ने व्यक्ति को छ म छु भनेर चाहिँ हात उठाएको थिएँ त्यही दिन ग्रहण गरेँ त्यही दिन येशूलाई पाएँ त्यही दिन त्यो रोगले मलाई छुटकारा गर्यो त्यही रोगबाट म विजय भएँ त्यसपछि मेरो जीवनबाट एउटा आमूल परिवर्तनको जीवन आयो प्रभुलाई स्तुति होस् तपाईँकोले पूर्ण रूपमा परमेश्वरले छुटकारा दिनुभयो हजुर एकदम गजबको हामीले तपाईँको जिउँदो गवाई सुन्न पाइरहेका छौँ त्यसपछि तपाईँको जुन रोग निको भयो त्यसपछि तपाईँले आफूले पाएका चिजहरू अनि मानिसहरूलाई कसरी बताउनु भयो मैले आफूले पाएको कुराहरू मेरो आफ्नो जीवनबाट साक्षीको रूपमा म चाहिँ बाहिर निस्केँ समाजमा कारण किनभने जब म कसैले मलाई सहायता गर्दैनथ्यो तब म थकित भएको थिएँ मलाई प्रभुले सहायता गर्नुभयो मलाई बचाउनु भयो अब मानिसहरूको बिचमा म सेवा गर्न हिँड्नुपर्छ भनेर हाम्रा समाजहरू विभिन्न ठाउँहरूमा जेलहरूमा विभिन्न बालबालिका छन् अपाङ्गको बिचमा नातेदारको बिचमा विभिन्न ठाउँमा म आफ्नै साक्षी लिएर मानिसहरू बिचमा गएको छु र सेवा गर्दै पनि गएको छु अनि ती मानिसहरूले तपाईँलाई के भन्छन् अहिले ती मानिसहरूले मलाई के भन्छन् भने टोभारजी तपाईँ आउनुपर्छ तपाईँका कुराहरू सुन्यो भने तपाईँले दिनुभएका सन्देश सुन्यो भने हामीलाई हौसला आउँछ र तपाईँले गर्नुभएका कामहरू देख्यौँ भने हामीलाई गर्ने मन लाग्छ तपाईँले यसको कुरा नेतृत्व गर्नुपर्छ तपाईँले यी मानिसहरूको बिचमा तपाईँले जुन सेवा गर्नुभएको छ यो सेवाले हामीलाई आशिष पुर्याएको छ भन्नुहुन्छ अनि तपाईँले सतावट कि पाउनु कि भएन मैले विश्वास गरिसकेपछि म सबभन्दा सतावट नआउने कुरो हुँदैन सतावट आउँछ तर सतावटभन्दा 3 कदम विजयमा अगाडि बढ्छु कस्तो सतावट भोग्नुभयो तपाईँले मैले सतावटको कुराहरू कस्तो गर्यो भने विभिन्न समाजमा मैले जो समाजका कामहरू गरेँ तर तपाईँले यति राम्रा काम गर्नुभएको यति समाजका सेवा गर्नुभएको छ यति एक्टिभ हुनुहुन्छ तपाईँ यदि तपाईँ क्रिस्चियन नहुँदो त तपाईँलाई हामी यो राजनीति पार्टीमा पनि अगाडि बढाउने थियौँ तपाईँ यस्तो नहुनु त हामी यो ठाउँमा अगाडि लैजाने थियौँ भन्ने कुराहरू यस्ता सतावट मानिस बिचमा आए तर मैले ती अहोदा ती पदहरूलाई पहिला छार्दै गएँ म विभिन्न जस्तै अटो भिलेजमा पनि अटो व्यवसायमा पनि विभिन्न समाजमा पनि विभिन्न ओहदामा बसेको थिएँ त्यो ओहदालाई म त्याग्दै गएँ अब फेरि उहाँहरूले तपाईँ नभएर हुँदैन टोपार्जी तपाईँ आउनुपर्छ र हाम्रो समाजमा काम गर्नुपर्छ तपाईँबाट धेरै ठुला कामहरू बन्छन् भन्ने कुरा उहाँले भन्नुभएको छ त्यसै कारणले गर्दा नगरपालिकामा समन्वय गरी म विभिन्न सरसफाई अभियानमा हिँडेको छु र विभिन्न सङ्घ संस्थामा भएर विभिन्न बालबालिकाको क्षेत्रमा काम र छात्रवृत्तिका कामहरू बालबालिका स्कुलभित्र पनि मैले काम गरिरहेको छु त्यति मात्र होइन विभिन्न ती जो कि निराश भएका बालबालिका जो शिक्षाबाट वञ्चित भएका बालबालिकाहरू बिचमा पनि मैले सेवा गर्दै ती नानीहरूलाई उठाउँदै ती नानीको लालन पालन गर्दै म अगाडि बढ्न अवसर र मौका मिलेको छ अन्त्यमा तपाईँलाई हेरिरहेका दर्शकहरूलाई हजुर के भन्नुहुन्छ म धेरै धेरै धन्यवाद दिन्छु कारण किनभने आज तपाईँहरूले मलाई यो अन्तर्वार्ता आफ्नो साक्षी गवाई बार्ने मौका दिनुभएको छ धेरै धेरै तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु वास्तवमा जतिले यो हेरेर बस्नु भएको छ जति ठाउँमा मेरो आवाज सुन्नुभएको छ ती सबै मानिसले परमेश्वरबाट मात्रै आनन्द पाउँछ
शान्ति पाउँछ, परमेश्वरमा आएपछि आफ्नो जीवनमा सत्यताको बाटो अगाडि बढ्नेछ, त्यति मात्र होइन समाज एउटा नमुनाको मानिस बन्न सकिन्छ भन्ने म सबैलाई स्वागत साथै सबैलाई पनि आज प्रभुलाई खोज्ने कोसिस गर्नुहोस् भन्ने कुरा म सबैलाई सन्देश पनि दिन चाहन्छु। हुन्छ, धन्यवाद छ तपाईँको समय र संवादको लागि। धेरै धेरै धन्यवाद छ आज यो समयको लागि र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ र तपाईँहरूले यस्तै कुराहरू पनि धेरै आज गाउँमा समाजमा आज ती जो बिर्सिएका अथवा ती समाजमा रूपान्तर गर्ने कुराहरू बाहिर ल्याइदिनुहोस् जहाँ कि समाज रूपान्तर परिवर्तन हुन सकोस् भन्ने मैले पनि आशा गरेको छु।